क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्लो क्लासमा हामीहरूले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने च्याप्टर 7 फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडको विषयमा छलफल गर्ने क्रममा थियौं है। यो भन्दा अघिल्लो क्लासमा हामीहरूले मल्टी स्टेपसँग सम्बन्धित रहेर इन्कम स्टेटमेन्टको फर्मेट, रिटेन अर्निङको फर्मेट र ब्यालेन्स सिटको फर्मेटलाई बुझ्ने कोसिस गरेका थियौं र त्यहाँका केही न्यूमेरिकल प्रब्लमलाई सल्भ गरेका थियौं भने आजको क्लासमा हामीहरू त्यस च्याप्टरसँग सम्बन्धित रहेर नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस को इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको फर्मेटलाई प्लस कन्सेप्ट प्लस ओल्ड इज गोल्डका न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्न गइरहेका छौं है। आजको क्लासमा चाहिँ हामीहरू नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएस का आधारमा इन्कम स्टेटमेन्टको फर्मेटलाई अध्ययन गर्नेछौं है त। ल साथीहरु सुरुवात गरौँ आजको क्लासलाई है। यो भन्दा अघिल्लो क्लासहरु हेर्नु भएको छैन भने ती क्लासहरुलाई पनि अध्ययन गर्नु होला भन्दै मैले यो क्लासलाई सुरुवात गर्ने अनुमति चाहे है त। ल साथीहरु यहाँ सुन्नु होला, यो नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड र मल्टी स्टेपबाट अरमा क्वेशन आउँछ हामीहरुलाई लङ न्यूमेरिकल प्रोग्राम, त्यो पनि हामीहरुलाई थाहा छ है। अब यहाँ हेर्नु त डट कम्पनी इन्कम स्टेटमेन्ट एनएफआरएस, अस्ति हामीहरु एनएफआरएस लेखेको ठाउँमा के लेख्यौं साथीहरु, मल्टी स्टेप भनेर लेख्यौं। आज के लेख्दैछौं, एनएफआरएस। एनएफआरएस भनेको के हो, नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड। यहाँ पनि बनाउनु पर्ने के इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस। इन्कम स्टेटमेन्ट भन्नु र प्रॉफिट एन्ड लस भन्नु एउटै हो भन्ने कुरा हामीले बुझिहाल्यौं। अब फर्दर इयर इन्डेड कुनै पनि वर्षको अन्तिममा बनाइन्छ यो है। कुनै पनि एउटा कम्पनीलाई इन्कममा एक्सपेन्सेस घटाउँदा जति एमाउन्ट आउँछ त्यसलाई प्लसमा आयो भने प्रॉफिट, माइनसमा आयो भने लस, त्यति त हो कुरा है। हामीहरुलाई यहाँ प्राय इन्कमै आउने कुरा दिएको हुन्छ। ल सुन्नु होला, जस्तै हामीहरुले अगाडि मल्टी स्टेप पढिसकेका छौं भने मल्टी स्टेपका आधारमा इन्कम स्टेटमेन्ट बनाइसकेका छौं भने यो जुन हामीले नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट बनाउन केही समस्या छैन है त। अब हेर्नु होला, मैले यो क्लासलाई सुरुवात गरे जस्तै हामीहरु अस्ति सेल्सको कुरालाई सुरुमा लेख्यौं। जस्तै कुनै पनि एउटा कम्पनीको सबैभन्दा सुरुको इन्कम के हो, सेल्स, सामान बेचेर इन्कम गर्ने हो भने यहाँ पनि त्यही हो। तर यहाँ राख्नका लागि वर्किङ नोट गर्छौं र मेन कुरालाई ल्याएर यतापट्टि राखिदिन्छौं, त्यसरी बुझ्ने है। एकैछिन ल हेर्नु ल साथीहरु, अब यतापट्टि चाहिँ मैले मेरो यतापट्टि म वर्किङ नोट गर्छु है, यतापट्टि वर्किङ नोट गर्छु है, यतापट्टि म फर्मेटमा राख्छु, यतापट्टि वर्किङ नोट गर्ने, यतापट्टि फर्मेटमा राख्ने, बुझिहाल्यो कुरो। अब हेर्नु होला, यहाँ के गर्ने साथी हो, म एउटा लेखिहाल्छु अनि बुझाउँछु। रेभेन्यू फ्रम अपरेसन, अपरेसन सुन्नुहोस् ल, यहाँनिर पनि म के लेखिदिन्छु, नोट्स भनेर लेखिदिन्छु, नोट्स भनेर लेखिदिन्छु 1.1। यहाँ हेर्नु ल, मैले अलि ठुलो फर्मेट बनाइहालेको छु। रेभेन्यू फ्रम अपरेसन भनेर लेखेँ मैले, नोट्स भनेर लेखेँ, एमाउन्ट भनेर लेखेँ, नोट्समा 1.1 दिए। नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डमा कसरी हिसाब गरिन्छ त भन्दाखेरि कुनै पनि एउटा कम्पनीमा विभिन्न कारोबारहरू ट्रान्जेक्सनहरू हुन्छन्। जस्तै हामीहरुले यो मार्कर उत्पादन गर्ने कम्पनी हाम्रो थियो भने यो मार्कर उत्पादन गर्नका लागि त्यो कम्पनीले सुरुमा यो टोप्रो बनाउँछ होला है, यहाँ मसी लाउने त्यो लिड लाउने ठाउँ बनाउला, यसको खोल बनाउला, यसको कभर बनाउला, यो सबै बनाउनका लागि त सुरुमा भएको सामानलाई ओपनिङ तान्ने, त्यसपछि किनेर ल्याउने, नपुगेको सामानलाई ल्याउँदाखेरि लागेका भाडाहरूलाई एडजस्ट गर्ने इत्यादि क्या। जस्तै यो सामान सुरुवात गर्ने बनाउन सुरु गरेदेखि सम्पूर्ण खर्चहरू त हामीले एडजस्ट गर्छौं, ती सबै खर्चहरूलाई चाहिँ हामी वर्किङ नोटमा देखाउँछौं। र यो मार्कर उत्पादन गर्दा हाम्रो कति कस्ट लाग्यो, कति लागत लाग्यो त, यो मार्कर बेच्दाखेरि कति नाफा हुन्छ, हामीलाई कति रुपैयाँ बेच्नुपर्छ भन्ने कुरा सम्पूर्ण निकालिसकेको विवरण जुन टोटल एमाउन्ट हुन्छ त्यसलाई मात्र हामीहरु फर्मेटमा राख्छौं। जम्मा जम्मी कुरा के हो साथी हो, नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेको के हो, वर्किङ नोटमा सम्पूर्ण विवरण राख्ने अनि मेन जुन जति हो त्यसलाई मात्र फर्मेटमा राख्दिने, यही नै हो एनएफआरएस को विशेषता। सकिहाल्यो। अब हेर्नु होला, जस्तै रेभेन्यू फ्रम अपरेसन भनेर लेख्दै गर्दा तपाईहरु नझुकिने, जस्तै मल्टी स्टेप पढ्नु भएको छ नि, मल्टी स्टेपमा के थियो त भन्दाखेरि 1.1 भनेर दिन्थ्यौं हामीहरु है, सरी मल्टी स्टेपमा हामीहरु सेल्सको कुरालाई एडजस्ट गर्थ्यौं। यहाँ रेभेन्यू फ्रम अपरेसन लेख्यौं है, यहाँ के लेख्यौं 1.1 दियौं अनि रेभेन्यू फ्रम अपरेसन, रेभेन्यू फ्रम अपरेसन, अपरेसन रेभेन्यू फ्रम अपरेसन। यो रेभेन्यू फ्रम अपरेसनमा के पर्छ, सेल्स रेभेन्यू, यार साथीहरु सेल्स रेभेन्यू, सेल्स रेभेन्यू है, के यार साथीहरु सेल्स रेभेन्यू अनि लेस के गरिदिने, सेल्समा सेल्स रिटर्नको कुरालाई घटाइदिने, के यार साथीहरु सेल्स रिटर्नको कुरालाई के गरिदिने, घटाइदिने। अगाडि मल्टी स्टेपमा जस्तै घटाउँदाखेरि के लेख्ने, एकाउन्टमा ब्र्याकेट हाल्ने बित्तिकै एकाउन्टमा के हुन्छ, माइनस भइहाल्छ। रिटर्न इनवर्ड, रिटर्न इनवर्ड है, रिटर्न इनवर्डको कुरा ल ठीक छ। ए
सेल्स रिभेन्यूमा लेस सेल्स रिटर्नको कुरा, रिटर्न इनवार्डको कुरा है, यति घटाएर यतापट्टि राखिदिने ट्यागसँगले। यहाँ जति आयो यसमा यहाँले टक्कसँग ल्याएर राखिदिने। जस्तै रेभेन्यू फ्रम अपरेसन भनेर लेख्यो, त्यसलाई वर्किङ नोटमा देखाइयो। जस्तै सेल्स कति थियो, हामीले बेचेर इन्कम गरेको कति थियो, त्यसमा सेल्स रिटर्नको कुरालाई घटाइयो, रिटर्न इनवार्डको कुरालाई घटाइयो। यहाँ तल आयो, यसलाई के भन्यो साथी हो, ल यहाँनिर लेखिदिउँ है, यहाँनिर लेख्यो। ल यसलाई गरेर यसलाई के भन्यो अरे साथी हो, नेट सेल्स भन्यो। अस्तिको सम्झिनुहुन्छ भने यो नेट सेल्स नलेखा भए पनि हुन्थ्यो, मैले लेखिदिएँ किनभने अस्ति मल्टी स्टेपको इन्कम स्टेटमेन्ट हेर्नु भएको छ भने यसरी नै मैले गरिदिएका कारणले यसरी गरिदिएको हो। रेभेन्यू फ्रम अपरेसन 1.1 मा जति आयो त्यो यहाँ ल्याएर लेखिदिने। अब जस्तै हेर्नु, अब यस पछाडि अस्ति मल्टी स्टेपको इन्कम स्टेटमेन्टमा के थियो त भन्दाखेरि लेस कस्ट अफ गुड्स सोल्ड। यार साथी हो, कस्ट अफ गुड्स सोल्ड। यहाँ हेर्नु होला, कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भन्ने कुरामा यहाँ हामी कति दिन्छौँ, 1.2 दिन्छौँ। अब हेर्नु यतापट्टि जाने टुप्लुको 1.2 दिने। हेर्नु है कति सजिलो छ, सजिलो पनि धेरै सजिलो छ क्या यो। 1.2 मा के लेखिदिने, कस्ट अफ गुड्स सोल्ड। हेर्नु होला, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड क्या, कस्ट अफ गुड्स सोल्ड भनेको कस्तो खालको खर्च भने जस्तै यो मार्कर उत्पादन गर्ने कम्पनी छ, मार्कर बनाउन सुरुवात गरेका दिनदेखि यो मार्कर फिनिश गुड्स पुरा बनिन्जेलसम्मको खर्च हो क्या। त्यस कारणले गर्दा कस्ट अफ गुड्स सोल्डमा अस्ति हामीले के राख्थ्यौँ, अगाडिको हेर्नु हेरिसक्नु भएको छ भने ओपनिङ स्टक। के अरे साथी हो, ओपनिङ स्टक भनेर राखिदिने सुरुमा, ओपनिङ स्टक। अघिल्लो वर्ष उब्रिएको सामान छ भने हामीहरू ओपनिङ भनेर तान्छौँ सुरुमा, त्यसरी बुझ्ने हो। अब के गर्ने, पर्चेज किनेर ल्याउने, पर्चेज यसलाई जोडिदिने। पर्चेजलाई यहीँनिर मात्रै लेखेँ मैले, किनकि यहाँ पर्चेजमा के घट्न सक्छ, पर्चेज रिटर्नको कुरा, पर्चेज रिटर्न, रिटर्न अनि रिटर्न आउटवर्ड, रिटर्न आउटवर्ड, रिटर्न आउटवर्ड। यहाँनिर पनि घटाइदिने। यहाँ हेर्नु है कति मजा छ जिन्दगी, यो पनि घटाइदिने अनि यताबाट लगेर राखिदिने ट्यागसँगले हो। ल राखिदिने। अब हेर्नु कुनै पनि एउटा कम्पनीले ओपनिङ स्टक अघिल्लो वर्षको सामान ल्याएर आयो, तान्यो यो वर्ष, अनि फेरि पर्चेज गरेर ल्यायो, त्यस पछाडि के पर्छ यहाँनिर हेर्नु साथी हो, कस्ट अफ गुड्स सोल्ड निकाल्दा एकाउन्टमा कस्ट अफ गुड्स सोल्डले छोड्दैन, त्यस कारणले गर्दा जाने राख्ने। अब हेर्नु तेस्रोमा के आउँछ, पर्चेजको कुरा। अब यहाँनिर क्यारेज, क्यारेज। अब सुन्नु होला, यो क्यारेज लेख्दै गर्दा मैले एउटा कुरा भन्नै पर्छ तपाईहरुलाई। अस्ति मल्टी स्टेप इन्कम स्टेटमेन्टको हेर्नु भएको छ कि छैन, त्यहाँनेरि हेर्नुभयो भने क्यारेज भनेको सामान किनेर ल्याउँदाखेरि लागेको भाडा, क्यारेजलाई के भन्न सक्छ, क्यारेज आइहाल्यो, क्यारेज इनवार्ड भनेर आउन सक्छ, क्यारेज अन पर्चेज भनेर आउन सक्छ, फ्रेड इनवार्ड भनेर आउन सक्छ, फ्रेड अन पर्चेज भनेर आउन सक्छ। यो कुरा मैले इन्कम स्टेटमेन्ट मल्टी स्टेपको लेखाउँदा लेखाइदिएको पनि छ, त्यस कारणले अहिले मैले भनिदिए मात्र, तपाईले त्यो क्लास गरेर हेर्नु होला हैन। ल पर्चेज रिटर्न, रिटर्न आउटवर्ड, क्यारेज है। अनि यहाँ अर्को कुरा आउँछ कस्टम ड्युटी, कस्टम ड्युटी। यो कस्टम ड्युटी भनेको के हो साथी हो भन्दाखेरि हामीहरूले सामान खरिद गरेर ल्याउँदाखेरि लागेको भाडा पनि तिर्यौं। कस्टम ड्युटी भनेको भन्सार महसुल क्या। जस्तै हामीले विदेशबाट पनि त सामान ल्याएको हुन सक्छ नि, हो विदेशबाट ल्याएको सामानमा भन्सार लाग्छ क्या, त्यसलाई भनिन्छ के हो इङ्ग्लिसमा कस्टम ड्युटी। ल यति कुरा भइहाल्यो। अब धेरै कुरा नलेखौँ। वेजेज, वेजेजमा आउटस्ट्यान्डिङको कुरा छ भने जोडिन्छ, अस्ति पनि मैले सिकाइसकेको छ तपाईहरुलाई। मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, मल्टी स्टेप र एनएफआरएस अरमा आउने 8 मार्क्सको न्युमेरिकल प्रब्लम हो। अहिलेसम्मको इतिहास अगाडिको हेर्ने हो भने चेन्ज भएपछि कोर्समा सधैँ त्यसरी नै आइरहेको छ। तपाईहरुले एउटा मात्र गरेर जान्छु भन्ने मेन्टालिटी नबनाउनु होला। तपाईहरुले एनएफआरएस जानिसक्दा मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ, ब्यालेन्स सिट बनाउन आइहाल्छ हैन। यो जानिसक्यो भने अर्को आउँछ। त्यसकारणले गर्दा यी दुईटा च्याप्टर मल्टी स्टेप एउटै च्याप्टर दुईटा खण्डमा विभाजित छ। मल्टी स्टेपको तरिका र नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा हामी लेखा विधि एकाउन्टिङ सिस्टमको आधारमा लेखा राख्छौँ है। त्यसकारणले गर्दा एउटा जानिसकेपछि अर्को आउने भएका कारणले दुईटैलाई इक्वली प्र्याक्टिस गर्ने। एउटा जानिसकेपछि अर्को आफै आउँछ हो, मात्र वे मात्र थाहा पाउनु पर्ने हो, अर्थ केही हैन। जस्तै यो कस्ट अफ गुड्स सोल्ड अस्ति मल्टी स्टेप जान्ने साथीहरुलाई केही पनि छैन, यही त हो जम्मा जम्मी कुरा है। अब हेर्नु वेजेज। अब के गर्दिने साथी हो, लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक दुनियाँको सबैभन्दा सजिलो हिसाब हो क्या साथी हो, यो साँच्चै भन्नुपर्दा नि यो केही पनि छैन। अब क्लोजिङ स्टकलाई घटाइदिने, सबैले जोड्ने, क्लोजिङ स्टकलाई घटाउँदा जति आउँछ त्यसलाई यतापट्टि लगेर राखिदिने। ल यहीँनिर लेख्नु न, किन तल लेख्नु भने आँटेन भने उतापट्टि पनि गर्नुपर्ने हुनसक्छ। ल कस्ट अफ गुड्स सोल्ड 1.2 मा जति आयो नि यो सबै हिसाब यतापट्टि वर्किङ नोटमा गर्ने। के अरे साथी वर्किङ नोट मैले यता लेखिन छु, वर्किङ नोट लेख्नु होला। वर्किङ नोटमा गर्ने अनि मेन कुरालाई ल्याएर यहाँ राखिदिने ट्यागसँगले। यो के हो, खर्च हो, त्यस कारणले गर्दा के हुन्छ घटाइदिने। इन्कममा एक्सपेन्सेस घटाउँदा जति आउँछ त्यसलाई के भनिन्छ भन्दाखेरि ग्रस प्रॉफिट, ग्रस
प्रॉफिट के अरे साथीहरु ग्रस प्रॉफिट भनिन्छ। ग्रस प्रॉफिट भनेर यतापट्टि राखिदिने। हेर्नु त अस्ति मल्टी स्टेप सम्झिनुहुन्छ भने नेट सेल्स आउँथ्यो, त्यसमा कस्ट अफ गुड्स सोल्ड गर्दा ग्रस प्रॉफिट आउँथ्यो। अब यस पछाडि हेर्नु होला, यहाँनेरि हामीले अलिकति कुरा बुझ्नु ल। यहाँनेरि सुरुमा ओदर इन्कम भनेर लेख्छौं क्या साथीहरु, के अरे साथीहरु ओदर इन्कम भनेर लेख्छौं ल। अस्ति हामीले मल्टी स्टेप गर्दा चाहिँ तल ओदर एक्सपेन्सेस एन्ड लसेस देखि मास्तिर ओदर इन्कम एन्ड गेन लेख्थ्यौं। यहाँ चाहिँ सुरुमै लेखिदिन्छौं। जस्तै मैले 1.2 मा लेखे, 1.3 लाई तपाईले लेखेर यो नोट्स आफै दिँदै जाने हो है साथीहरु। कसैले यहाँनेरि यति हालिस भन्ने कुरा हैन। यो जतिवटा टर्म लेख्दै गइन्छ त्यतिवटा साथै जाने हो। ओदर इन्कम भनेर लेखिदिने। ओदर इन्कम के हुन सक्छ त भन्दाखेरि काहीबाट हामीले लगानी गरेका छौं त्यहाँबाट इन्ट्रेस्ट आउन सक्छ। इन्ट्रेस्ट रिसिभ, के अरे इन्ट्रेस्ट रिसिभ यहाँ हेर्नु त साथीहरु, इन्ट्रेस्ट रिसिभ भनेर लेखिदिउँ ट्याक्कसँगले हो। अर्को आउन सक्छ डिभिडेन्ड रिसिभ। अस्ति मैले थोरै लेखाइदिएको थिएँ कि साथीहरु, त्यही भएर धेरै लेखाइदिएला आज। कमिसन रिसिभ यहाँ हेर्नु होला, कमिसन रिसिभ हो। इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभ हो। अनि ओदर इन्कमै भनेर पनि कहिलेकाहीँ आउँछ। यहाँ हेर्नु है, ओदर इन्कम भनेर आउँछ, कमिसन रिसिभ भनेर आउन सक्छ हो। यति कुराहरु आयो भने यहाँ लेखिदिनु। अब एउटा कुरा नि साथीहरु, गेन अन सेल्स अफ फिक्स्ड एसेट्स को कुरा आउँछ। गेन अन सेल्स अफ फिक्स्ड एसेट्स को कुरा त्यो कहिलेकाहीँ आउँछ, त्यसकारणले कुरा मैले अहिले धेरै लेखिन ल। अब हेर्नु 1.3 मा जति आउँछ नि त्यति जोड्दा यसलाई चाहिँ जोड्ने। जस्तै कस्ट अफ गुड्स सोल्ड खर्च भएको कारणले घटायौं इन्कममा। अब यो ओदर इन्कम चाहिँ के हो, इन्कम हो, आम्दानी हो, त्यसकारणले यसलाई चाहिँ जोडिदिने है। यो पनि भयो। अब हेर्नु, अब यसमा 1.3 मा पुग्यो। अब 1.4 मा के आउँछ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ होला। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने बित्तिकै के हो त, अफिस एन्ड प्रशासनिक खर्च, अफिसको खर्च र प्रशासनको खर्च। अगाडि पनि त हामीले सिकेकै कुरा हो। यो के छ र हेर्नु त कति सजिलो छ। 1.4 जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के पर्छ त भन्दाखेरि अफिसमा हुने खर्चहरु जस्तै सेलरी एउटा है। सेलरीमा चाहिँ कहिलेकाहीँ आउटस्ट्यान्डिङ सेलरी हुन सक्छ। के अरे साथीहरु 8 भनेर लेखिदिउँ ल। O/S आउटस्ट्यान्डिङ सेलरी, के अरे साथीहरु आउटस्ट्यान्डिङ सेलरी। यो दुईटा जोडेर यतापट्टि राखिदिने ट्यागसँगले यसरी है। आउटस्ट्यान्डिङ सेलरी जस्तै कहिलेकाहीँ नि ड्यू टु बी पेड, स्टिल टु बी पेड, अनपेड भनेर आयो भने त्यो तिर्न बाँकी हो क्या। हो यस्तो तिर्न बाँकी आएको कुरा भने के हुन्छ, जोडिन्छ। त्यो मैले अगाडिको क्लासमा लेखाइसकेको छ है ल। सेलरी। अर्को के आउँछ, रेन्ट भन्ने कुरा आउन सक्ला ल। रेन्ट है, रेन्ट भनेर लेखिदिउँ ल। रेन्टमा कहिलेकाहीँ प्रिपेड रेन्ट आउँछ, त्यसलाई घटाइदिने। के अरे साथीहरु प्रिपेड रेन्ट भनेको अगाडि दिएको पैसा, त्यसलाई के गरिदिन्छौँ हामीहरु, घटाइदिन्छौँ। आउटस्ट्यान्डिङलाई जोड्ने, प्रिपेडलाई घटाइदिने हो। अब अरु के आउन सक्छ, इन्स्योरेन्स, प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड ल। प्रिपेड इन्स्योरेन्स यहाँ हेर्नु ल। प्रिपेड इन्स्योरेन्स मात्र आयो भने चाहिँ यो करेन्ट एसेट्स हो, अगाडि दिएको पैसा। तर प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड आइसकेपछि EXPIRED एक्सपायर्ड आएपछि यो के हो, खर्च हो है ल। एक्सपायर्ड भन्ने शब्द पछाडि जोडिएको छ भने त्यो खर्च हुन्छ। प्रिपेड इन्स्योरेन्स मात्रै छ भने त्यो करेन्ट एसेट्स हुन्छ। त्यसरी बुझ्ने है। अब डिप्रिसिएसन अन फिक्स्ड एसेट्स साथीहरु यही कुरा पछि फर्स्ट इयरमा पनि पढ्नुपर्छ क्या। त्यही भएर राम्ररी पढ्नु। सबै जोडिदिने, यतापट्टि राखिदिने झ्यापसँगले हो। सेलरी, आउटस्ट्यान्डिङ सेलरी, डिप्रिसिएसन, प्रिन्टिङ एन्ड स्टेसनरी, लिगल चार्ज, अडिट फी, लस लाइफ, फायर का कुराहरु आउँछ नि, धेरै नलेखौँ है। यतिमा पुगिहाल्यो। अब 1.4 मा जति आयो त्यसलाई यहाँ ल्याएर टक्कसँगले एडजस्ट गरिदिने। अब 1.5 मा हेर्नु होला। 1.5 मा के लेख्ने त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। के अरे साथीहरु सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, EXPN मात्रै लेखेँ मैले ल। यतापट्टि पनि लेख्दिउँ। 1.5 मा के लेख्दिउँ अरे साथीहरु, 1.4 देखि 1.5 आउँछ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन EXPENSES एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन बिक्री वितरण गर्दाखेरि लागेका खर्चहरुको कुरा यहाँ एडजस्ट गरिदिने। जस्तै यहाँ के आउन सक्छ, क्यारेज आउटवार्ड
क्यारेज आउटवर्ड धेरैजना साथीहरूलाई यसले झुक्याउँछ क्या। यहाँ हेर्नु त, क्यारेज इनवर्ड भन्ने कुरा यहाँ लेख्यो। क्यारेज भन्ने कुरा कस्ट अफ गुड्स सोल्डमा गयो, तर क्यारेज आउटवर्ड भन्ने कुरा कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा क्या। सामान बनाइसक्यो, अब बेच्न पठाउँदाखेरि लागेकोलाई क्यारेज आउटवर्ड भन्छ, किनेर ल्याउँदाखेरि लागेको भाडालाई के भन्छ? क्यारेज इनवर्ड भन्छ क्या। त्यस कारणले गर्दा त्यसमा नझुकिने है। अब एडभर्टाइजमेन्ट यहाँ हेर्नु त, एडभर्टाइजमेन्ट ट्यागको सँगले हो। अब यहाँनिर सोरुम एक्सपेन्सेस अथवा सोरुम एक्सपेन्सेस यति कुरा। अब यहाँ अर्को कुरा के आउन सक्छ? सेल्स कमिसन हो, सेल्स कमिसनको कुरा ल यस्तै पर्छ लगभग नेरा गरेर यति नै हो है। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा क्यारेज आउटवर्डको कुरा, सेल्स कमिसनको कुरा, ट्राभलिङ एक्सपेन्सेसको कुरा हो, यस्तै कुराहरू पर्छन्। अब यो भन्दा पछि अरू कुराहरू हामीले अगाडि पनि लेखाएको छ, यो भन्दा धेरै नलेखौँ, के धेरै लेखिराख्नु बेकार। फर्मेट मात्रै लाम बनाएर हुँदैन क्या साथी, हिसाब चाहिँ जान्नु पर्यो मजाले है, कन्सेप्चुअल कुरा चाहिँ बुझ्नु पर्यो है। अब हेर्नु होला, यो पनि एक्सपेन्सेस हो, यसलाई पनि माइनस ओदर अपरेटिङ एक्सपेन्सेस एन्ड लसेस भनेर लेख्दा पनि हुन्थ्यो, नलेख्दा पनि भयो। अब यहाँ हेर्नु होला, यसमा यो जोड्ने, यहाँ हेर्नु त, ग्रस प्रफिटसँग ओदर इन्कमको कुरालाई जोड्ने, यो रह्यो घटाउँदा जति आउँछ त्यसलाई यहाँ टुप्लुक्क राखिदिने। यसलाई भनिन्छ के त भन्दाखेरि इन्कम फ्रम अपरेसन। अब हेर्नु होला साथी हो, तपाईँहरूलाई मल्टी स्टेपको इन्कम स्टेटमेन्ट आउँछ भने यहाँनिर अलिकति लेख्ने तरिका फरक हो, अरू केही छैन है साथी हो, केही पो छैन त। अब यस पछाडि यहाँ तलतिर हाम्रो के आउँछ? जस्तै हाम्रो यहाँनिर फाइनेन्सियल कस्ट के साथी हो? फाइनेन्सियल कस्ट भनेर लेखिन्छ यो एनएफआरएसमा, तर कुरा चाहिँ त्यही हो। पहिले हामीले ओदर एक्सपेन्सेस एन्ड लसेस लेख्थ्यौँ नि, इन्ट्रेस्ट एक्सपेन्सेस, त्यही हो। जस्तै 1.6 छ नि, 1.6 लेख्ने फाइनेन्सियल कस्ट भनेको वित्तीय लागत के रहेछ त भन्दाखेरि, वित्तीय लागतको कुरा के हो? इन्ट्रेस्ट एक्सपेन्सेस हो। इन्ट्रेस्ट एक्सपेन्सेस लेखिदिने यतापट्टि ट्यागसँगले, केही पो छैन त। फाइनेन्सियल कस्टमा इन्ट्रेस्ट एक्सपेन्सेस हो, इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा यहाँनिर लेखिदिने, सकिहाल्यो। जस्तै आउटस्ट्यान्डिङ थियो भने जोड्ने, प्रिपेड थियो भने घटाउने, त्यहाँनिर यति हो है साथी हो। कुरा हेर्नु त कति मजा छ जिन्दगीमा। अब इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने बित्तिकै खर्च, यसमा घटाउँदा जति आउँछ यसलाई भनिन्छ नेट प्रॉफिट बिफोर ट्याक्स। नेट प्रॉफिट बिफोर ट्याक्स। यहाँ हेर्नु त, नेट प्रॉफिट बिफोर ट्याक्स। अब यहाँ हेर्नु, लेस गरिदिने। यो इन्कम स्टेटमेन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट भनेको एउटै हो। जम्मा जमी नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसबाट गर्दा वर्किङ नोटमा देखाउनु पर्दो रहेछ, त्यो पनि भयो। भनेपछि नेट प्रॉफिट बिफोर ट्याक्स भनेको के अरे साथी हो? कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीमा इन्कममा एक्सपेन्सेस घटाउँदाखेरि जम्मा यो कम्पनीलाई नाफा भएछ कति हजार? यहाँ 1.6 मा जति एमाउन्ट आउँछ त्यही हो। 1.6 देखि तलतिर यो नेट प्रॉफिट बिफोर ट्याक्स जति आयो त्यति भयो। तर हाम्रो जुन नेपाल सरकार अथवा राज्यलाई हामीले हाम्रो कम्पनीलाई नाफा भइसकेपछि ट्याक्स तिर्नुपर्छ क्या। त्यो कहाँबाट तिरिन्छ? जुन कम्पनीलाई नाफा भयो, जस्तै यो नाफा आयो नि त, नेट प्रॉफिट बिफोर ट्याक्स भनेको। बिफोर ट्याक्स भनेको ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा आएको हो क्या। अब के गर्छौँ हामीहरू? ट्याक्स तिर्छौँ। त्यसरी बुझ्ने। अब ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ। यो कस्तो हुन्छ भन्दाखेरि क्वेसन गर्दाखेरि बुझिहालिन्छ। क्वेसनमा सर्टेन पर्सेन्ट आएको हुन्छ क्या। जस्तै 20% आउन सक्ला, 25% आउन सक्ला, क्वेसनमा दिएको हुन्छ, त्यसका आधारमा निकाल्नु पर्ने हुन्छ हामीहरूले हो। प्रोभिजन फर ट्याक्स, ट्याक्स तिर्नका लागि व्यवस्था गर्नुपर्छ। कुनको भन्दाखेरि यही एमाउन्टको हो। यहाँ जति बिफोर ट्याक्स आएको छ त्यसैको। ल यसलाई घटाइदिउँ, जति आउँछ यसलाई यहाँनिर लेखिदिने के? नेट प्रॉफिट आफ्टर ट्याक्स। नेट प्रॉफिट आफ्टर ट्याक्स, नेट प्रॉफिट आफ्टर ट्याक्स हो। यति गर्दाखेरि हामीहरूले यसलाई पनि पुरा गर्यौँ। हेर्नु त, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट बनाउन हामीहरूले सिक्यौँ है। यो पनि धेरै इम्पोर्टेन्ट हो साथी हो है। तपाईँहरूले अलिकति थोरै समय मल्टी स्टेपको तरिकाले यसलाई अध्ययन गर्नुभयो र नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा अध्ययन गर्दै जानुभयो भने नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसकै आधारमा हामीहरूलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन अझ सजिलो हुन्छ र अझ छिटो हुन्छ। त्यस कारणले गर्दा यसलाई पनि मल्टी स्टेपलाई पनि विशेष फोकस गरेर पढ्नु होला। किनभने 8 मार्क्सका न्युमेरिकल प्रोब्लम भनेको क्लास 12 का लागि हाई लेभलका हुने त, सबैभन्दा लामो नि त त्यही हो। त्यस कारणले गर्दा तपाईहरुले यो च्याप्टरलाई विशेष फोकस गर्नु होला भन्दै आजको क्लासमा मैले यति मात्र गरे है। यस पछाडि म ब्यालेन्स सिट प्लस रिटेन अर्निङ है प्लस ओल्ड इज गोल्डका बुकका
न्युमेरिकल प्रब्लम सल्भ लिएर आउनेछु भन्दै आजको क्लासबाट बिदा चाहे है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन